नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भमा हामी खेल क्षेत्रको कुरा गर्नेछौँ। गत वर्षको चैत्र 30 गते मन्त्री परिषदले तय गरेको 9 राष्ट्रिय खेलकुद नहुने लगभग पक्का-पक्की भएको छ। किन अन्तिममा आएर खेल नहुने भएको छ? अब यसले कस्तो खालको असर पार्नेछ? अर्थात् मन्त्री परिषदले तय गरेको मितिमा खेल हुने सम्भावना कम भएको छ। मन्त्री परिषदको निर्णय अनुसार जेठ 22 गतेदेखि 28 गतेसम्म गण्डकी प्रदेशको राजधानी पोखरामा हुने भन्ने मिति तय छ। तर कुनै पनि पूर्वाधारहरू अझै पनि तयार भएको छैन। यसकारणले गर्दा पनि अब खेल हुने भन्ने कुरा सम्भवतः लगभग कम भइसकेको छ। अब सम्भावना घटेको छ। अब यसले महिनौदेखि अभ्यास गरिरहेका खेलाडीमा कस्तो खालको प्रभाव पर्ला त? किन खेल हुने सम्भावना कम भयो त? आज हामी यो पाठमा रहेर संवाद गर्नेछौँ। त्यसगरी भर्खरै स्थानीय सरकार दोस्रो कार्यकालमा प्रवेश गरेको छ। अब खेल विकासको लागि, खेलको उजागरको लागि स्थानीय सरकारले कसरी पहल गर्नुपर्छ? स्थानीय लेभलमा आज हामी यो पाठमा पनि संवाद गर्नेछौँ। त्यसगरी नेपाल जिम्नास्टिक सङ्घको अवस्था धेरै प्रगतिमा किन चढ्न सकेन? किन जिम्नास्टिकको विकास हुन्छ? किन आज सबै खेलको लागि जिम्नास्टिक आवश्यक छ? यसका बावजुद पनि जिम्नास्टिक किन सरकारको आँखामा पुग्न सकेन? किन प्रभावशाली बन्न सकेन? आज हामी समग्र खेलको बारेमा संवाद गर्छौँ। त्यसगरी जिम्नास्टिकको बारेमा पनि संवाद गर्छौँ। यसको सम्भाव्यता, स्थानीय सरकारसँगै यसको विकास कसरी गर्न सकिन्छ, हामी समग्र पाठमा रहेर संवाद गर्छौँ। संवाद गर्नको लागि हामीसँग जोडिनु भएको छ नेपाल जिम्नास्टिक सङ्घका प्रमुख प्रशिक्षक राजेश्वर मान स्थापित। अब पनि आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। नमस्कार। अब सुरुवातमा तपाईँलाई के सोधे भने महिनौदेखि खेलाडीहरू आफ्नो तयारी अभ्यासमा तपाईँहरू पनि लागिराख्नु भएको थियो। 81 खेल नहुने भन्ने समाचार बाहिरिरहेको छ। यसलाई कसरी लिनुभएको छ तपाईँहरूले? खेल नहुने भनेको होइन, खेल पोस्टपोन भयो। खेल हुन्छ, खेल गर्छ राष्ट्रिय खेलकुद परिषदले। तर 22 गतेदेखि 28 गतेसम्म जेठमा हुने भन्ने जुन मिति तय भएको थियो त्यो मितिमा त नहुने भयो नि त। अब त्यो विभिन्न कारण होला, त्यसमा मिति तयार भएर पनि नगर्नेको आन्तरिक कुराहरू होला, समस्याहरू। तर क्यान्सल चाहिँ भएको छैन, पोस्टपोन मात्रै भयो। खेल चाहिँ हुन्छ, खेल गर्छ, राष्ट्रिय प्रतियोगिता हुन्छ। जेठभित्रै हुन्छ? जेठभित्र हुँदैन, सरेको छ। मैले अघि भने नि पोस्टपोन भएको छ। अब कहिले हुने भन्ने कुरा पनि सरकारले चाहिँ तोकेको छैन। लगभग भाद्र आश्विनतिर भनेछ। मिति तयार गरेको छैन। अब सङ्घको चुनाव आउने क्रममा छ, त्यो सम्भावना देख्नुहुन्छ तपाईँले? गर्नुपर्छ। हाम्रो सङ्घ मात्रै, सबै सङ्घ गर्नुपर्छ। नीति नियममा भित्र बसेर सङ्घको चुनाव पनि गर्नुपर्छ। राष्ट्रिय खेलकुद परिषदले वैशाख 24 गते नारा लगायत लोगो समेत सार्वजनिक गर्यो। हजुर। त्यसपछि कामै हुन सकेन। यो सत्य हो? काम भइरहेको छ। काम कसरी कसले भन्यो भएको छैन भनेर। अब तालिम तथा प्रशिक्षण विभाग लगाइरहेछ। अब सदस्य सचिव आफै लगाइरहेछ, मन्त्रालय त आइरहेको थियो। अब अस्ति हामी मन्त्रीज्यूको मिटिङमै बस्दा पऱ्यो, उहाँ तातिनु भएको छ। तर खेल अवश्य गर्नुहुन्छ उहाँले, हामीले आशा गरेको छौँ। राष्ट्रिय प्रतियोगिता हुन्छ, जेठमा हुँदैन, भाद्र आश्विनतिर गर्नुहुन्छ उहाँले। उहाँ तातिराख्नु भएको चाहिँ गर्छ। तर खेलाडीहरू निराश भयो नि त। खेलाडीलाई त ट्रेनिङ गर्ने अझ मौका पायो नि त। यो अवसर हो, त्यसो भए सुधार्नु पायो, राम्रो मौका हो। त्यसलाई हामी खेल नभएर निराश होइन, खेल हुन्छ, खेल गर्छ राष्ट्रिय खेलकुद परिषदले। तर ट्रेनिङ सेड्युल त अलिकति बढेकोमा खेलाडीले गर्व गर्नुपर्छ। अब खेलाडीको मनोभावना बुझ्दाखेरि उहाँहरू के भन्छन् भने अहिले चुनावले गर्दा सम्भवतः सरेको होला, त्यो अनुसारको काम हुन सकेन, फेरि पनि सङ्घको चुनाव हुँदैछ, त्यसले अझै अल्झ्याउन सक्छ र यो वर्ष गेम नै हुँदैन भन्ने पनि कता कता मनोबल देखिन्छ हेर्दाखेरि। त्यसो भए यो वर्ष गेम नहुने नै भएको कि हुने नै हो? खास के हो ठ्याक्कै? होइन, हुन्छ, गेम गर्छ, राष्ट्रिय प्रतियोगिता गर्छ राष्ट्रिय खेलकुद परिषदले। त्यसो भए खेलाडीहरूले चाहिँ नि हतारिनु पर्ने आवश्यकता छैन? पर्दैन, आरामले खेलिरहेको हुन्छ, आत्तिनु पर्दैन। त्यो सम्भावना छ? सम्भावना छ।
असोजभित्रै गेम हुन्छ त्यसो भए यसरी बुझ्दा भयो डेट फिक्स भएको छैन महिना मात्रै फिक्स भयो त्यो बिस्तारै गर्छ होला खेलकुद परिषदले तपाईँहरूको 2-4 दिनसम्म अगाडिसम्म चाहिँ निकै तयारीमा हुनुहुन्थ्यो पोखरा जाने दौडधुपमा हुनुहुन्थ्यो तपाईँहरूलाई के मेसेज आयो राखीभाइले के दियो मेसेज खास राम्रो मेसेज छ हामीलाई हामी एज अ राष्ट्रिय खेलकुद परिषदमा कार्यरत कर्मचारी हो त्यसमा पनि मुख्य प्रशिक्षकको भूमिकामा आफै निर्वाह भयो हुनाले हामीले त जाउँ भनिरहेछ खेलकुद परिषदले हामी जान्छौँ खेलकुद परिषद जहाँ जहाँ पठायो हामी जान्छौँ राष्ट्रिय प्रतियोगितालाई त्यो जानुपर्छ विकास गर्नुपर्छ राष्ट्रिय प्रतियोगिता राष्ट्रिय खेलकुद परिषदले गर्छ पूर्व मन्त्री परिषदले नै तोकेको समयमा नहुँदाखेरि तपाईँहरू जस्तो एक्टिभ प्रशिक्षक र कुनै समयको अब्बल खेलाडी यसले कस्तो खालको प्रभाव पार्छ खेलाडीहरूमा पार्छ कि पार्दैन मैले सोधिहालेँ तपाईँलाई म व्यक्तिगत हिसाबले म निराश भएको छैन सकारात्मक हुनुहुन्छ सकारात्मक छु खेलाडीले ट्रेनिङ गर्ने मौका पाएको छ अझ राम्रो होस् अझ अवसर पाएको छ अझ समय पाएको छ समय पाएको छ राम्रो होस् पूर्वाधार अझै राम्रो बनोस् त्यसो भए ठ्याक्कै के कारणले गर्दा सरेको यो त बताइदिनु पर्यो तपाईँले ग्यारेन्टी म व्यक्तिबाट त लिन सकिँदैन होइन र तपाईँ जिम्मेवार व्यक्ति भएको गर्दा नेपाल जिम्मेवार व्यक्ति जिम्नास्टिक सङ्घको प्रमुख प्रशिक्षक भएको कारणले मैले सोधिहालेँ यो कुरा हुन्छ म अघि भने नि मैले कविनलाई राष्ट्रिय प्रतियोगिता हुन्छ जसरी भए पनि गर्छु सदस्य सचिवले गर्नुहुन्छ म त्यसमा यसमा दुई मत छैन छैन यो वर्षभित्रै हुन्छ हुन्छ सर्दैन सर्दैन पोस्टपोन भएको छ आरामले गर्नुहुन्छ उहाँले सबै प्रशिक्षकको अगाडि आश्वासन दिनुभएको छ बिचरा ऊ आफै पनि लागिरहेको छ गेम त हुन्छ नि त त्यसमा निराशा हुनु जरुरी छैन अब जिम्नास्टिकको कुरा गरौँ तपाईँहरूको सङ्घ मर्ज भयो 2टा सङ्घ थियो हजुर तर अझै पनि विवादहरू साम्य भने कारण के विवाद छैन अहिले राम्रो छ यो त तपाईँहरूले भन्ने कुरा होला होइन विवाद छैन हाम्रोमा अब विवाद छैन नेपाल समस्या छैन त्यसमा जिम्नास्टिक छैन समस्या छैन समस्या हुन दिँदैनौँ समस्या भएको पनि छैन सुचारू रूपमा चलिरहेको छ अहिले तपाईँ जिम्नास्टिक सङ्घभित्रको एउटा राम्रो प्रशिक्षक प्रमुख प्रशिक्षक तपाईँको कारणले गर्दा जिम्नास्टिक हल तयार भयो रेडी भयो यसका बावजुद पनि वातावरण त्यति सही छैन त्यति राम्रो छैन भन्ने कुरा समाचार पटक पटक आइरहेको छ सबै समाचार सत्य तथ्य हुँदैन समाचार मात्रै हेरेर गयो भने के विकास गर्न सक्छ आफूलाई जे जिम्मेवारी दिएको छ त्यसलाई आफूले वहन गर्नु पर्यो मेरो दायित्व के हो मैले के गर्नुपर्छ भन्ने कुरो म आफैले सोच्नुपर्छ हरेक कुरामा विवाद मात्रै गरेर जिम्नास्टिकको विकास हुँदैन गर्न सकिँदैन त्यसकारण खेलकुद परिषदले पनि हेरेको छ नेपाल जिम्नास्टिक पनि लागेको छ हामी पनि लागेका छौँ जिम्नास्टिक विकास विस्तारको लागि त्यसो भए अब जिम्नास्टिकभित्र विवाद छैन अब साम्य भइसक्यो अब विकासको लागि तपाईँहरू अघि बढ्नु भएको छ 100% छैन कतै पनि छैन तपाईँ देख्नु हुँदैन जिम्नास्टिकको यदि हेर्ने हो भने तपाईँहरूको पालामा अब्बल थियो हो र अहिले पनि राम्रो छ तर जुन स्पिडमा विकास मृत्यु विकास किन हुन सकेन राष्ट्रिय खेलकुद परिषदले नेपाल जिम्नास्ट सङ्घलाई हेर्ने दृष्टि चेन्ज हुनु पर्यो फरक गर्नु पर्यो जब साफ गेम आउँछन् मेडल टाक्छ खेलकुद परिषदले जब कि संसारकै मदर अफ स्पोर्ट्सलाई पाखा लगाइदियो भने के हुन्छ यो मैले सुरुवातमा पनि जोडेँ सबै खेलको लागि जिम्नास्टिक आवश्यक छ तर ओजेलमा किन नेपाल सरकारको कमजोरी हामी कमजोरी होइन तपाईँहरूले पहल त गर्न सक्नु भएन नि त हामीले पहल गर्दैछौँ गरिरहेको छौँ अब हाम्रो आवाजलाई खेलकुद बुझेको मान्छेले सुन्नु पर्यो खेलकुद भिजन भएको मान्छेले सुन्नु पर्यो जिम्नास्टिक नभइकन तपाईँको अरू गेमलाई गाह्रो छ भन्छ नि मदर अफ स्पोर्ट्सलाई नै एक कुनामा फालिदियो भने विकास कसरी विकास सम्भव छ खेलकुदको छैन त्यसकारण तपाईँहरूले देख्नुहुन्छ नेपालको समग्र खेलकुद कस्तो अवस्थामा छ त यो त तपाईँले भनिदिनुपर्छ कस्तो अवस्थामा छ 0 उपलब्धिविहीन छ त्यसो भए उपलब्धिविहीन त छैन फाटाफुट्टो मेडल आइरहेको छ जति नेपाली खेलाडी गर्न सक्थ्यो त्यो अनुसारको चाहिँ नि दिन सकेको छैन यो बुझायो छैन त्यो 100%
प्लानिङ हुनु पऱ्यो, योजना हुनु पऱ्यो, कुन गेम कतिको आवश्यकता छ भन्ने कुरा खेलकुद परिषदले बुझ्नु पऱ्यो, नेपाल ओलम्पिक कमिटीले बुझ्नु, नेपाल सरकारले बुझ्नु पऱ्यो। हामी जस्तै खेलकुदमा अब पढे लेखेका वर्षौँ बिताएका व्यक्तिहरू, अनुभवी व्यक्तिहरू 25औं वर्ष बिताइसक्यो, हाम्रो मूल्याङ्कन खै त? तपाईँहरूको सुझाव लिनु भएको छैन? त्यसो भए कहिलेकाहीँ मिटिङ हुन्छ, सुझाव लिनुहुन्छ, त्यो कुन अवस्थामा छ हामीलाई थाहा छैन। तर समग्र नेपालको खेलकुदको इतिहास हेर्ने भने जबसम्म मदर अफ स्पोर्ट्स भनेको गेमलाई नै कुनातिर राखिदियो भने गाह्रो हुन्छ खेलकुद विकासको लागि। यो 100% गाह्रो हुन्छ। अहिले देखिराख्नु भएको छ नि, हामी जहिले पनि साफ गेम, एसियन गेम, वर्ल्ड च्याम्पियनसिप, ओलम्पिक ताक्छौँ। साफ गेममै हामी कमजोर भएर गएको छ, कसैको आँखा गएको छैन, देखिएको छैन। मैले मूल्याङ्कन त्यति भएको छैन। खेलाडीहरू कमजोर होइन, खेलाडी कमजोर होइन, कोच कमजोर हो, खेलाडीको दोष छैन, म्यानेजमेन्ट कमजोर हो। खेलाडीलाई कुनै एङ्गलबाट दोष दिन मिल्दैन, पूर्वाधार कम छ। एक्ज्याक्टली, पूर्वाधारको त्यति छैन। केन्द्रमा त छैन भने अब बाहिर त अब जाने सम्भव नभएकै कुरा हो। खेलाडीको भविष्य पनि छैन, यो सत्य हो। भविष्य छ, राज्यले हेर्ने दृष्टि चेन्ज हुनुपर्छ, खेलाडीको भविष्य छ। त्यसो तपाईँले नि मैले प्रश्न गरेँ, तपाईँले नि जिम्नास्टिकमा चाहिँ नि जापानसँगको यात्रा तय गर्नुभयो, त्यो सफलता हात पार्नुभयो। हजुर, त्यो इतिहास छ जिम्नास्टिकसँग, छ। अझ त्योभन्दा नि बढी हुनु पर्थ्यो, त्यही नै पुग्नु सकेको छैन। कारण के? मैले फेरि पनि सोधिहालेँ तपाईँलाई। यो खेलकुद परिषदले हेर्ने दृष्टि अलिकति नेपाल जिम्नास्ट सङ्घलाई हुनु पर्यो। उपेक्षा गरेको छ, टिका टिप्पणी धेरै गर्नु हुँदैन, आशा गर्नुपर्छ। त्यो आशा त तपाईँले सुरुमा पनि देखाइसक्नुभयो, तर कहिलेसम्म आशा गर्ने भन्ने कुरा पनि त आउला। अब यस्तो छ खगेन्द्र, तपाईँले नि सानो बच्चादेखि सिकाएर आएका खेलाडीहरू अहिले म्याच्योर भइसक्यो, अब उहाँहरूको भविष्य कहाँ हो के भन्ने उहाँहरूलाई नै अन्यलता छ। त्यो दुःख त तपाईँलाई होला नि त। तपाईँ जिम्नास्टिक मात्र होइन, नेपालभित्र सबै खेलाडीहरू अन्यलमा छ। नेपाल सरकारले उनीहरूको सुनिश्चितता गर्नु पर्यो, त्यस्तो खेलाडीहरूलाई प्रिजर्भ गर्नु पर्यो, राज्यले सपोर्ट गर्नु पर्यो, राज्यको ध्यान दिनु पर्यो, अति आवश्यकता छ। त्यो भएन भने खेलाडी पलायन हुनु स्वाभाविक हो, त्यसलाई हामी दुःख मान्नु पर्दैन। म पनि एउटा पिरियड खेलाडी, तपाईँलाई त पीडा होला नि त, त्यत्रो खेलाडी उत्पादन गर्नुभयो। मलाई पीडा छ तर दुःख छैन, आशा चाहिँ छ। मलमपट्टि लगाइरहेको छु। कति सहज हुँदो रहेछ? गाह्रो छ। मैले भने पटक पटक खेलकुद परिषदले जिम्नास्टिकलाई अलिकति हेर्नु पर्यो, धेरै पर्दैन, अलिकति मात्रै हेर्दा हुन्छ। त्यसको म्यानेजमेन्ट हामी गर्छौँ। हाम्रो सङ्घ त्यति क्वालिफाइड छन्, हामी प्रोसिजरहरू सबै क्वालिफाइड छन्, त्यति कमजोर छैन। हामीलाई कमजोर बनायो राज्यले बनाएको। तपाईँले बचाउ सबैको गर्नुभयो, राष्ट्रिय खेलकुद परिषदको पनि बचाउ गर्नुभयो, आशा गरौँ जिम्नास्टिक सङ्घको पनि बचाउ गर्नुभयो, तर अवस्था हेर्दाखेरि त्यति सहज छैन। बचाउ गर्न खोजेको मैले जे छ त्यही भनेको। बचाउ भने मैले जिन्दगीभर बचाइराख्न सकिँदैन। मेरो कार्यकालमा चेन्जेसहरू आउनु पर्यो, हामी चेन्ज गर्न चाहन्छौँ। अहिलेको जमानामा सबै कुरा चेन्ज चाहिन्छ, पूर्वाधार छैन। हल एउटा छ, सानो छ, कोठाको अवस्थामा परिणत गरिदिएको छ केशव कुमार विष्टले, उसको ध्यान जानु पर्दैन। मैले पटक पटक उहाँलाई भनेको छन्। अनि खेलकुद परिषदको इन्जिनियरहरू भन्छन् केन्द्रीय हलको अवस्था त्यस्तो छ। केन्द्रीय हल बनाइदिएको हेर्दा इन्जिनियरको काम के हो? पढेर हुन्छ? तपाईँलाई सोधपुछ गर्न सकेनौँ हामीले? हामीले डिजाइन पनि दिएको थियो, त्यो डिजाइन कुन अवस्थामा छ, कहाँ छ थाहा छैन। अब यस्तो खेलकुद परिषदमा इन्जिनियर भयो भने खेलकुद परिषदको वातावरण कस्तो होला? एउटा जिम्नास्टिकको हल त कोठामा परिणत गर्न सक्ने इन्जिनियरहरू छ। म दावाका साथ भन्न सक्छु, म टेबलमा आएपछि सबैभन्दा यिनीहरूलाई हटाउने हो। सबै गेमको मात्रैलाई त कुनै पनि कभर हल बनाउँदा त्यो कुन गेमको हल बनाउनु खो, त्यो गेमको सङ्घ प्रशिक्षकहरूलाई त जानकारी गर्नु पऱ्यो नि त, पर्दैन? तपाईँहरूको संवादै गरेन? त्यसो भए संवाद गरेको देखिँदैन, गरेको पनि छैन।
हामीले डिजाइन यस्तो भएन यो भएर यस्तो गर्नुपर्छ भन्न व्यवस्था गरिएको छ। दुर्घटना कसलाई भन्छ? यो गुनासो फेरि लानु भएको छैन तपाईँहरूले? गुनासो हामीले पटक पटक गरेको छ। उहाँहरूको जवाब के त फेरि त्यसो भए? हुन्छ हामी बनाइदिन्छ भने सबैभन्दा दोष इन्जिनियरको हो कि जिम्नास्टिक हल भनेको थाहा छैन उनीहरूलाई। कोठाभित्र इन्जिनियरको कागज बनाउँछन्, फिल्डमा आएर हामीसँग डिबेट गरौँ न। हामी पनि पढे लेखेका कोच हौँ कि हामीसँग सम्वाद गर्न नसक्ने हो? टेबल टक गरौँ। एउटा जिम्नास्टिक हललाई कोठामा परिणत गर्ने कतिको उनीहरूको भनौँ न यो जायज कुरा हो। निन्द्रा लाग्छ होला नि त त्यस्तोलाई त। म टेबलमा आयो भने त उनीहरूलाई आधी सुत्ने आधी उठ्ने काम दिनुहुन्छ। यस्तो काम छैन खेलकुद परिषदमा। म दावाका साथ भन्न सक्छु। बिगारेको यस्तै तत्त्व हल्ले हो। सदस्य सचिव आउँछ बिचरा के थाहा हुन्छ? भिजन अनुसार जानु पर्यो। जसलाई मार्क परेको छ उसको सुनवाई हुनु पर्यो, उसको कुरा सुन्नु पर्यो। कुरा सुन्ने, खल्तीमा राख्ने, हिँड्ने त्यो प्रविधि राम्रो होइन। अहिले पनि म दावाका साथ भन्न सक्छु ल टेबल टक गरौँ न। एउटा मदर स्पोर्ट्स भन्ने जिम्नास्टिकलाई काखा लगाइदिएपछि त्यो पनि केन्द्रीय हल, त्यो पनि केन्द्रीय हो। बाहिरको त अब सोध्दै नसोध्दा हुन्छ कमेन्ट। यस्तो छ समस्याहरू। त्यसमा पूर्वाधार मात्रै होइन कि भित्र म्याट भनेको मैले जब एसियन गेममा मेडल ल्याएँ त्यो म्याटमा अहिले पनि मेरै स्टुडेन्ट खेलिरहेको छ। कति पीडा छैन हामीलाई? तपाईँले जुन म्याटमा गोल्ड मेडल ल्याउनु भयो, ब्राउन्ज मेडल ल्याउनु भयो, त्यही म्याटमा अहिलेसम्म खेलिराख्नु भएको छ। कति पीडा हामीलाई हुँदैन? खै त निरीक्षण, खै त सुनवाई। यही प्रविधि चल्दै हो भने पछिको दिनमा नेपालको खेलकुद जिरोमा जाने सम्भावना छ। सबै कोचहरू रिटायर भएर जान्छन् अनि त्यही गेमको ती कोचहरू त्यहाँ फुलफिल गर्दैन खेलकुद परिषदले। अनि भोलि जिम्नास्टिक कसले सिकाउँछ, जुडो कसले सिकाउँछ, ताइक्वान्डो कसले सिकाउँछ, कराटे कसले सिकाउँछ, यी विभिन्न गेमहरू छन्। जुन गेममा रिटायर भएको कोच छ त्यही गेमको कोचहरू राख्नु पर्यो। तपाईँले त यस्तो पनि भन्दो रहेछन् तपाईँहरूलाई त, जत्रो भयो नि तपाईँहरूले हल पाउँदछ, कहिले त हलै पाएको छैन भन्ने पनि तपाईँहरूलाई चाहिँ भन्दो रहेछ। यो सत्य हो कि होइन? त्यो सत्य हो। मैले तालालाई लिएको यो हल हो, त्यो मेरो व्यक्तिगतको लागि लिएको होइन। मैले जिम्नास्टिक विकासको लागि हल लिएको। विभिन्न बाधा अर्चनाहरू आयो, त्यसलाई कटेर मैले हल लिएँ। अहिले तपाईँहरू खेलिराख्नु भएको छ। त्यसरी ठुलो सङ्घर्ष गर्नु पऱ्यो तपाईँले? गर्नु पर्यो। जबकि पत्रमा लेखिएको छ कि 6 महिनापछि हल बनाएर हस्तान्तरण गर्नु भनेर पत्राचार हामीले गरेको छ। लगभग 2 वर्ष लाग्यो। अनि खेलकुदको इतिहास कहाँ हुन्छ त? खेलकुद विकास कहाँबाट हुन्छ? अनि जिम्नास्टिक हललाई अनि भएको हललाई पनि सानो एउटा कोठामा परिणत गरिदिएपछि के हुन्छ? त्यसको लागि ठुलो सङ्घर्ष गर्नु पऱ्यो। त्यसको लागि पनि गर्नु पर्यो। सुनवाई भएन, आवाज सुनिएन। अब आफ्नो कार्यकाल सकिएर जानुभएको छ केशव कुमार विष्टज्यू। उहाँले त बुझ्नुपर्ने हो खेलकुदको गोल्डेन युग भनेर आउनुभएको। खोइ त गोल्डेन युग त्यो त देखिँदैन। हेरौँ अबको सदस्य सचिवले के गर्छ, त्यो हेर्न बाँकी छ। भोलि गएर हामीले यसरी मूल्याङ्कन गर्छौँ, फलानु ठिक फलानु बेठिक भनेर हामी मूल्याङ्कन गर्छौँ। 4 वर्ष हो त आउने, पछि त ग्राउन्डमा आउनुपर्छ नि त। अनि त्यो कुरा सोच्नु पर्दैन। मैले अब खेलकुदमा लागेको झन्डै 38 सालदेखि लागेँ म। 38 सालदेखि अहिले 79 साल होइन? त्यसको बिचमा पुल राम्रो बन्न सकेको छैन भनेपछि खेलकुद विकास कहाँबाट भएको छ त? त्यसो भए यो यात्रामा चाहिँ कहिले पनि खेलकुदले विकास दिन सकेन एउटा रफ्तारमा? दिएको छ तर त्यति सन्तोषजनक छैन। खेलकुद भिजन भएको व्यक्ति आउनु पर्यो, खेलकुद बुझेको व्यक्ति आउनु पर्यो सदस्य सचिव। त्यसो भए अहिलेसम्म कोही पनि आएको छैन? आयो होला, गर्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर हामीले मूल्याङ्कन गरे अनुसार त्यति भएको छैन, देखिँदैन, देखेको छ। त्यसो समस्या त्यहाँ पनि हो? एक्ज्याक्टली हो, समस्या त्यही हो। ढुङ्गा छाप्ने खाडै बाङ्गो भयो भने त्यो जति ढुङ्गा आयो भने
त्यो बाङ्गो हुन्छ अनि त्यो काम गर्ने सिधा बनाएपछि त्यो भाँचिन्छ परिस्थिति त्यस्तै हो खेलकुद परिषदको अहिले हेरौँ त हाम्रो जिम्नास्टिक हल त छ अहिले जुडो हल त कहीँ पनि छैन उसो हल भएको पनि मिडिया सेक्टर के बनायो भन्ने सुनिन्छन् त्यो पनि छैन त्यसो भए छैन नि यस्तो गर्न मिल्छ खेलकुद परिषद भलै तपाईँहरूले पाउनु भएको होइन के रुमहरू बनाइदियो खेलाडीलाई ट्रेनिङ गर्ने हल चाहियो मेन कुरा र त खेलाडी प्रडक्ट हुन्छ नि कोचलाई अहिलेसम्म अपडेट गरेको छैन गर्नु पर्दैन अनि खेलाडी कसरी विकास हुन्छ जहिले पनि खेलाडीले मेडल ल्याएन भनेर बिचरा खेलाडीलाई किन दोष दिने ल हामीसँग टेबल त्यो गरौँ न खेलाडीलाई दोष दिनै मिल्दैन जसले खेलाडीलाई दोष दिन्छ त्यो मूर्खता हो लगानी जिरो गरिदिने खेलाडीको लागि अनि खेलाडीले रिजल्ट ल्याएन भनेर आवाज उठाउनु मिल्छ तर यो परम्परा त छ नि त हाम्रो नेपालमा त्यो परम्परा तोड्नु पर्यो त्यही भएर खेलकुद भिजन भएको मान्छे चाहियो भने त्यो कसरी ठोक्ने त अब हामी जस्तो आउनु पर्यो हामीलाई थाहा छ खेलकुदको कनको घाउ थाहा छ हामीलाई आउनु पर्यो नेतृत्व ठिक मान्छे ठिक ठाउँमा आउनु पर्यो त्यसो भए आजसम्म आएको छैन अब चाहिँ आउनुपर्छ आएको होला त्यति देखिँदैन समस्या छ खगेन्द्रजी तपाईँलाई फेरि हलकै बारेमा सोधेँ मैले कत्रो चाहिन्थ्यो साइज हलको कतिसम्म छ अहिले हामीलाई चौडाइ 40 देखि 60 मिनिमम त्यति भए पुग्छ 40 देखि 60 40 अहिले कतिमा छ अहिले 25 पनि छैन होला दुःख लाग्दो होइन त्यसो भए कसरी सिकाइराख्नु भएको छ जेन तेन गरेर सिकाइरहेको छु त्यही भएर मैले खेलाडीलाई कहिले पनि दोष दिँदैन बिचरा उनीहरू बिहानले खेल्न आउँछन् पीडा त हामी प्रशिक्षकहरूलाई छ नि त केही एक्सिडेन्ट नहोस् भनेर हामी प्रिकसन लिन्छौँ सामान त्यही छ भएको सामान जीर्ण छ नेपाल सरकारको ध्यान जान्दैन गाह्रो हुँदैन कहाँ लगानी गर्छन् त्यो लगानीको 1% मात्र हामीलाई छुट्याउँ न मैले विगतको इन्टरभ्यूमा पनि भनेको थियो अरू गेमलाई लगाउनु 2% हामीलाई छुट्याइदियो हामी एसियन गेममा मेडल ल्याइदिन्छौँ साफ गेम त त्यो सम्भावना छ 100% छ त्यो क्वालिटी मसँग छ त्यो योजना मसँग छ अनि खोइ त हामी जस्तोलाई पढे लेखेकोलाई हामीसँग जानकारी गर्दैन पकेटमा जो निकाले त्यही भयो भने त अनि बिग्गे सिके भन्ने कहाँ हरायो त राज्यले प्रिजर्भ गर्नु पर्दैन बचाउनु पर्दैन मैले बारम्बार भनेको छु हामीलाई अरू गेमलाई दिने 2% मात्रै छुट्याउ धेरै भने त्यो काफी छ है त्यो काफी छ हामी रिजल्ट देखाउँछौँ त्यसले 2-3 लाख दिएर पुग्छ राष्ट्रिय प्रतियोगिता 3-4 लाख दिन्छ अनि राष्ट्रिय प्रतियोगिता कस्तो हुन्छ रिजल्ट गाह्रो हुँदैन यो सबै दोष कोच र खेलाडीको होइन सङ्घको पनि होइन जो आर्थिकमा बसेको छ उनीहरूले म्यानेज गर्नुपर्छ आर्थिकको पार्ट हेर्नु पर्यो सङ्घको पनि त कमजोरी होला नि पहल गर्नु पर्ला सम्वाद गर्नु पर्ला सङ्घले त पहल गरिरहेछ नि त नगरेको छैन गरिरहेछ त त्यही भएर सुन्नेर ब्रेनमा जानु पर्यो ब्रेन चाहिँ सुँगुरको अनि भोइस चाहिँ सरस्वतीको भएर के हुन्छ त्यहाँबाट आउने शब्द कस्तो हुन्छ उसको ब्रेनमा सुँगुरको बास छ गलामा सरस्वतीको बास छ कस्तो आवाज निस्किन्छ मैले तपाईँलाई इक्जाम्पल दिएँ गाली गलौज किन गर्ने बुझ्नेले यो शब्द बुझिन्छ यसका बावजुद पनि तपाईँहरूमा आशा किन भन्नु खोजेँ क्या मैले यो बुझेन आशा गर्नुपर्छ हामी कर्मचारी हो आशा गर्नुपर्छ हामीले सिकाइरहेको छ तपाईँ सिक्न आइराख्नु भएको थाहा छैछ पीडा घाउ चोट पटक के छ भन्ने कुरा मात्र राज्यले ध्यान दिनु पर्यो हामीलाई आजसम्म दिन अब चाहिँ दिनुपर्छ भन्ने तपाईँहरूको बुझाइ हो दिएको छ तर जति दिनुपर्ने त्यति दिएको छैन एउटा आँखा खोल्ने एउटा आँखा बन्द गरेर हेरेर कहाँ हुन्छ हेर्ने नै हो भने दुईटै आँखाले हेर्नुहोस् न अझ सक्छ भए 3 नेत्र हेर्नुहोस् डाक्टर छर्लङ्ग देख्छ नि कोठाभित्र खेल्ने र अनि कोठा बाहिर खेल्ने फरक हुन्छ इन्डोर गेमलाई
अहिलेको नेपालमा मात्रै होइन कि तपाईँको खगेन्द्रजी विश्वमा नै एकदम इम्पोर्टेन्ट पार्ट हो इन्डोर गेम। त्यसमाथि पनि जिम्नास्टिक भनेको एकदम हाइली टेक्निकल गेम, सेफ्टी गेम एकदम एक्ज्याक्टली। यसलाई व्यवस्था गरेपछि त दुर्घटना हामीलाई त पर्छ, तर राज्यको शिर उठाउने वातावरण त बनाउनु पऱ्यो नि त। यो त मदर अफ स्पोर्ट्स भनेको गेमलाई मैले बारम्बार भने किन पन्छाउँछ त यिनीहरूले? अनि खेलाडी भएन, कोच भएन, ट्रेनिङ भएन। ए बाबा हामीले पूर्वाधार बनाइदेऊ न, इन्फ्रास्ट्रक्चरहरू बनाइदिनु, त्यो पछि त उहाँहरूले बोल्ने बाध्यता हुन्छ र हामीले करेक्सन गर्नुपर्छ। अब हामीलाई केही नबनाउने, अब 25औं वर्ष 30औं वर्षको सामानमा हामी खेलिरहेका छौँ, त्यसैमा हामी खेलाइरहेका छौँ, अनि त्यहाँबाट आउने रिजल्ट कस्तो होला? रिजल्ट त राम्रो हुँदैन। त्यो पनि अहिलेको जेनेरेसन हेर्नुहोस् त, एकदम चेन्जेस हो। यस्तो बेला त गर्न सकेन, कुन बेला गर्ने? त्यसो सामानहरू पनि किन चेन्ज हुन सकेन, परिवर्तन हुन सकेन? तपाईँहरूले अनुरोध गर्दा गर्दै पनि परिवर्तन नगर्न सक्नु भयो हो कि होइन? हामीले पहल गर्नु भएको छैन? पहल गरेर हामीले डिटेलले दिएको छु, यो चाहियो भनेर, यो चाहियो भनेर। अहिले बिगडेका वर्षमा पनि दिएछ, अहिले पनि दिन्छ। अरू जिल्लाको त कुरा सुनौ, केन्द्रीय हलमै चाहिँ छैन, पूर्वाधारहरू छैन। छैन छैन। बस हामीलाई एक सेट मात्रै हामीलाई ओरिजिनल सामान दिनुहोस्, म खेलकुद परिषदलाई दावाका साथ भन्न सक्छु हामी मेडल दिनुहुन्छ, यो मेरो ग्यारेन्टी हो। त्यसो भए यस्तो अवस्थामा खेलाडी कसरी उत्पादन गर्नुहुन्छ तपाईँहरूले? गाह्रो छ, टप लेभलमा जानु गाह्रो छ, नेसनल लेभल। अनि एसियन गेम, वर्ल्ड च्याम्पियनसिप, ओलम्पिक ताक्ने किन त? निरीक्षण गर्न आउनु पर्यो खेलकुद परिषदका व्यक्तिहरू, आउँदैनन्, देखिँदैन। कोही कोही आयो होला, नाम नभनौँ, प्राय आउँदैनन्। यसरी बुझ्दा भयो, निरीक्षण गर्नुपर्छ, खेलको अवस्था हेर्नुपर्छ, कसरी सिकाइरहेको छ, कुन अवस्थामा छ। त्यो निरीक्षण नगरिकन हावाको भरमा योजना बनाएर हुन्छ। हाम्रो जिम्नास्टिकको विषयमा हामीलाई सोध्नु पर्यो। तपाईँहरू यसकै बावजुद 9 राष्ट्रिय गेमको लागि तयारी गर्दै हुनुहुन्छ हो। केन्द्रीय हलमा त्यसो भए के इभेन्टहरू छ नि? 7वटा इभेन्ट गर्नुपर्छ तपाईँहरूले, 6वटा के गराइराख्नु भएको छ? भल्टिङ टेबल, फ्लोर, पमेलर्स, प्यारल बार, 2टा इभेन्ट अझै गर्न पाएको छैन। रोमन रिङ र होरिजेन्टल बार। हल सानो छ, त्यसो तपाईँहरूले गेममा त खेलाउनु पर्ला, गेममा खेलाउनु पर्छ। के गर्ने बाध्यता छ हामीलाई। कसले बनाइदियो? खेलकुद परिषदले। यस्तो सामानहरू तयार गर्नु पर्दैन। उहाँहरूलाई थाहा छ कि छैन यो खेल भइरहेछ अहिले भनेर? यो इभेन्टमा चाहिँ जिम्नास्टिकले काम गरिरहेछ, थाहा छ उहाँलाई, तर कतिवटा गेम छ भनेर थाहा छैन होला, कतिवटा इभेन्ट छ भनेर थाहा छैन होला। समस्या छ। मैले बारम्बार फुटबललाई भलिबल देख्यो भने के हुन्छ? यस्तै हो समस्या। भलिबललाई फुटबल देख्ने, फुटबललाई भलिबल देख्यो भने समस्या भयो। गाह्रो छ तपाईँहरूलाई? गाह्रो छ। हामीलाई मात्रै होइन, सबै गेमलाई गाह्रो छ। सबै खेलमा यस्तै? त्यसो भए यस्तै छ, पीडा मार्ग। जिम्नास्टिक मात्रै होइन, समग्र नेपालको खेलमा पूर्वाधारको कमी छ, कोअर्डिनेसनको कमी छ एकदम। मैले अघि भने जुडोको त हलै छैन, समस्या हुँदैन उहाँहरूलाई। कहाँ खेल्नुहुन्छ त्यसो भए उहाँहरूले? थाहा छैन, कति समस्या छ हेर्नु त। अब के हल बिल्डिङ बनाइदिन्छ, अनि हलै बनाइदिएन भने अनि उनीहरूले के आशा गर्ने भने नि? मेडलको आशा गरेर हुन्छ? दुनियाँ बिल्डिङ बनाउन सक्ने अनि एउटा हलहरू बनाउन नसक्ने दुर्घटना के हो त? अब इन्जिनियर आएर खुरुको बस्ने, आफ्नो काम गर्ने, गएपछि त्यो इन्जिनियरको काम के हो? म इन्जिनियरपट्टि धेरै दुःखी छु। मेरो हल बनाइदिएदेखि त्यो इन्जिनियर होइन त। त्यस्तो इन्जिनियर खेलकुद परिषद राख्यो भने खेलकुद परिषदको गति कस्तो होला? सम्भावना छ? छैन, गाह्रो छ यो खगेन्द्रजी।
अब देशभरिकै कुरा गरौँ, यो त केन्द्रीय कुरा संवाद हामीले गरिरहेको। एक्ज्याक्टली। अब त्यसो भए देशभरिको अवस्था के छ? अन्त त सोध्नु नपर्ने क्वेसन मैले गरिहालेँ तपाईँ। होइन, केन्द्रमा कमजोर भयो भने बाहिर पनि कमजोर हुन्छ, स्वाभाविकै हो। नसोध्नु पर्ने क्वेसन मैले सोधिहालेँ तपाईँ। सोध्नुपर्छ। खेलकुद परिषदको विशिष्ट पदमा रहने व्यक्तिको कानमा जाओस् न, बाहिरको अवस्था के छ? के छ तपाईँले के पाउनुभयो देशभरि घुम्दाखेरि? केही पनि पाइँदैन, गाह्रो छ। केमा सिकाइरहेको छ? मैले यो सोध्नु खोजेँ। बाहिर अब फ्लोर र भल्टिङ टेबल हुन्छ, प्यालबारहरू सिकाइरहेछ, जेनटेन गरेर हाइबार र रोमनिङ पनि धनगढीमा सिकाइरहेछ। धनगढी बाहेक अन्य ठाउँमा छैन त्यस भए? छ, तर सेफ्टी छैन नि त। सेफ्टी नभएपछि के गर्ने? कोचले खेलाएन भन्छ, अनि सेफ्टी नभएपछि खेलाडीलाई मार्नु त भएन नि। जबरजस्ती खेलाडी हुन्छ, जिम्नास्टिक जन भन्ने गेम हाइली टेक्निकल, मैले भनिसकेँ। जिम्नास्टिक इज मदर अफ स्पोर्ट्स। यो शब्द कानमा गुन्जियोस् न, गुन्जिँदैन त के गर्नु, बाध्यता छ। हामीलाई गाह्रो, हामी आफैबाट भएको होइन, सङ्घबाट भएको होइन, हामीले हेर्ने डिस्ट्रिक्ट नेपाल सरकारबाट भएको। समस्या त्यहाँ बाहेक कहीँ पनि छैन? छैन, देखिँदैन। न खेलाडी दोषी हो, न कोच दोषी हो, न सङ्घ दोषी हो? छैन, 100%। राखेप पनि होइन? हो, राखेप हो। त्यही भएर हेर्ने दृष्टि चेन्ज हुनु पर्यो। मैले अघि भने नि, अरू गेमलाई दिने 2% बजेट नेपाल जिम्नास्टिक सङ्घलाई छुट्याइदियो। त्यसपछि रिजल्ट भएन भने त्यो पछिको संवाद पछि गरौँ। मैले भने 3-4 लाखले के पुग्छ? गाह्रो छ, समस्या छ। मेरो गेम मात्रै होइन, अरू गेममा पनि यस्तै समस्या होल्ने भन्ने म ठान्नेछु। अनि साफ गेम, एसियन गेम, वर्ल्ड च्याम्पियनसिप, ओलम्पिकमा म मेडल कसरी ताक्ने त? सम्भावना छ त? छैन नि। 0 लेभलमै ग्रास रुटै खत्तम छ त, त्यसबाट माथि जाने त सम्भावना कमै छ। अब भ्यालीभन्दा बाहिरको पनि तपाईँले संवाद गरिसक्नु भयो, एक्ज्याक्ट अवस्था नाजुक छ भनेर। नाजुक छ। अब कसरी विकास गर्ने त्यसो भए जिम्नास्टिकको? बजेट हुनु पर्यो, बजेटको ग्यारेन्टी हुनु पर्यो। तपाईँ देख्नुहुन्छ नि, फुटबल र क्रिकेट कति चलिरहेछ, बजेट त गइरहेछ। उहाँलाई पनि त्यतिले पुग्दैन होला सायद। अब हामीलाई दिने र उहाँले दिने फरक छ। जबकि जिम्नास्टिकमा 6वटा इभेन्ट भएपछि हामीले 8वटासम्म गोल्ड मेडल ल्याउन सक्छौँ। 8वटासम्म गोल्ड मेडल भनेपछि राज्यले चुकाएको हो कि होइन? जिम्नास्टिकबाट यति मेडल आउँछ भन्ने मूल्याङ्कन कोही त? मैले भने मै एउटा साउथ एसियन गेमको 2टा मेडलिस्ट हो। अहिले त्यसमै खेल पर्दैन? के गर्ने? गाह्रो छ। जिम्नास्टिक सागमै पारेको छैन? छैन। त्यही भएर खेलकुद भिजन भएको मान्छे चाहियो। साफ गेममा हाल्नु पर्दैन। कस्तो योजना बनाउने? राज्यको ढुक्टी सघाउने? धेरै समयपछि बल्ल त तपाईँले अन्तर्राष्ट्रिय एउटा गेम गर्नु सक्नुभयो। एक्ज्याक्टली। बङ्गलादेशमा पार्टिसिपेट हुने एउटा वातावरण होइन, विभिन्न एसियन गेममा पनि गइरहेका छन्। अब साउथ एसियन गेम, एसियन गेममा पनि गए, तर त्यति रिजल्ट आएको छैन। कारण यही पूर्वाधारको कारणले हो। आउनु सक्थ्यो, मेडलै आउनु सक्छ नि त। रिजल्ट मात्रै होइन, हामी मेडल दिलाउँछु भनिसकेन। अरू गेमलाई छुट्याउने 2% धेरै मैले मागेकै छैन। मात्रै जिम्नास्टिकलाई दियो भने जिम्नास्टिक कार्यपलट गर्न सक्छ? 100% सक्छु। 100% सक्छु। मैले सक्छु, मेरो सङ्घले सक्छ, हाम्रो टिमले सक्छ। मैले अघि भने नि, हामी टिम त्यति कमजोर टिम होइन, राम्रो टिम छ एकदम 100%। तर लगानी सरकारको न्यून भयो तपाईँहरूको गुनासो? एकदम 100%। अब थोरै पाटो परिवर्तन गरौँ। कति नकारात्मक मात्रै कुरा गर्ने। अब स्थानीय सरकार दोस्रो कार्यकालमा प्रवेश गरेको छ। हजुर। कुनै पनि खेल विकासको लागि ग्रास रुटबाटै प्रगति गर्न सक्यो भने मात्रै खेलको विकास हुन सक्छ। अब जिम्नास्टिकको लागि स्थानीय सरकारले कसरी अगाडि बढाउन सक्छ? स्थानीय सरकारमा पनि जो नेतृत्व वर्ग हुनुहुन्छ
उहाँहरू पनि खेलकुद भिजन भएको हुनु पर्यो किनकि अनि मात्रै विकास जिम्नास्टिक गाउँ गाउँमा पुग्न सकेको छैन सबैको रुचिको खेल हो यो एक्ज्याक्ट युवाहरूमाझ हो गाउँ गाउँमा आफ्नो हिसाबले खेल्यो मेरो प्रदेश सरकारमा पनि खेलकुद बुझेको व्यक्ति चाहियो भन्ने कारण यही हो मैले 7 प्रदेश 77 जिल्लामा जिम्नास्टिक विकास गर्ने क्यापेसिटी हामीसँग छ तर सङ्घ र प्रदेशमा आउने व्यक्तिहरू खेलकुद बुझेको हुनुपर्छ मैले फेरि जोडिहालेँ सबै युवाको नजरमा जिम्नास्टिक भए पनि रहरले मात्रै जिम्नास्टिक खेल्न सक्दैन एक्ज्याक्टली अरू खेल सक्छ तर जिम्नास्टिक सक्दैन हाइली टेक्निकल गेम हो गाह्रो छ जिम्नास्टिक अब कसरी विकास गर्ने त सम्भावना तपाईँले भनिसक्नुभयो सम्भावना राम्रो छ यसका बावजुद पनि मैले अघि तपाईँलाई भने नि अरू गेमलाई छुट्याउने 2% बजेट छुट्यायो भने हामी त्यो बजेटले सामान किन्छौँ 1 नम्बरमा सामान उपलब्ध गराइदिन्छौँ प्रत्येक प्रदेश जिल्लामा जति भ्याउँछ हामी बाँड्ने सामान र हामीलाई कभर हलहरू बनाइदिनु पर्यो खैर राज्यको बजेट कम होला एउटा हल त बनाउन सक्छ नि त त्यति पनि बनाउन सकेन भने यो सानो बिल्डिङ सिल्डिङ बनाएर के काम मैले भने पहिला खेलाडीले ट्रेनिङ गर्ने हल चाहियो कि अब नेपालको कन्टेस्टमा हामी त्यत्रो पढेँ पटियालामा एनएस मैले नेपालको सबैभन्दा बढी गरेको पहिलो व्यक्ति हो होइन यो त थाहा छैन कि कतिलाई त कसले कति पढेको छ को कति क्वालिफाइड छ भन्ने कुरा याद हुनु पर्दैन थाहा हुनु पर्दैन त्यत्रो पढ्दा पनि हामीलाई अनि एउटा कुन्नामा हालिदिन्छ नि त गाह्रो छ एकदम गाह्रो छ र पनि हाइली टेक्निकल गेम हेर्नु त केही भयो भने त धेरै नै रिस्की हुन्छ जोखिम मल्नुपर्छ एकदमै अब सरकार गाउँ गाउँमा पुगेको छ गाउँ गाउँबाट जिम्नास्टले कसरी माथि उठाउन सकिन्छ सरकार गाउँ गाउँमा जाँदाखेरि जिम्नास्टिक मात्रै होइन जिम्नास्टिक कहाँ पुगेन भन्ने कुरा हो जिम्नास्टिक पुगेको छैन सबै गेम जानुपर्छ जिम्नास्टिक मात्रै होइन सबै गेम 7 प्रदेश 77 जिल्लामै जानुपर्छ अनि मात्रै विकास गर्न सकिन्छ स्कुल लेभलमा हाल्न सक्नु पर्यो अब प्राइभेटले मात्रै हालिरहेछ अहिले सरकारी स्कुलमा हाल्नु पर्यो नि त सरकारी स्कुलमा जिम्नास्टिक छैन चासो छैन खेलप्रति सरकारी स्कुलमा त सायद मैले यसो अनुमान गरेको कुनै पनि गेमै छैन होला अनि सरकारले पढाउनु मात्रै हो त त्यही एउटा हामीले पढे बेला घोके जस्तो घोकाएर हुन्छ अहिलेको जमानामा चेन्ज भइसक्यो एक्स्ट्रा एक्टिभिटिजहरू चाहियो अनि प्राइभेटमा जानु कारण किन त बच्चाहरू सरकारी स्कुलमा खोइ त एक्स्ट्रा एक्टिभिटिजहरू छैन त यो त राज्यले ध्यान दिनु पर्दैन प्राइभेट स्कुलभन्दा सरकारी स्कुल कमजोर देखियो खेलकुद कमजोर छ एक्स्ट्रा एक्टिभिटिजमा अनि जहिले पनि घोकिन्ट गरेर हुन्छ र प्रतिस्पर्धा गर्न सक्नु पर्यो प्राइभेटसँग अनि मात्रै राम्रो रिजल्ट आउँछ नि त अब सरकारी स्कुल प्रतिस्पर्धा कोसँग गरेर नि त एक्स्ट्रा एक्टिभिटिजमा प्राइभेट सक्छ सकिँदैन जबकि सरकारी स्कुलमा एक्स्ट्रा एक्टिभिटिजै छैन त एक्स्ट्रा एक्टिभिटिजले विद्यार्थीहरूको मनोबल बढाउँछ नि त घोकेर मात्रै चल्छ र चल्दैन यस्ता कुराहरू नेपाल सरकारले ध्यान दिनुपर्छ प्रदेश सरकारले ध्यान दिनुपर्छ कानुन ठिक हुनु पर्यो कानुन सही आउनु पर्यो अनि मात्रै सबै कुरा ठिक हुन्छ कतिपय कुरा कानुनले पनि बन्डेज बनाउँछ नि त यो भएन त्यो भएन भने कानुन त्यस्तो बनाइन्छ खेलकुद बुझेको व्यक्तिलाई राखेर कानुन बनाउनु पर्यो खेलकुदको विषयमा यो यसरी जाने यो यसरी जाने भन्ने अनि कोही पिएचडी पढेको भन्छ खेलकुद पढेको हुँदैन अनि त्यस्तोले योजना बनायो के भन्ने त्यस्तोलाई शिक्षा क्षेत्रमा पढाइन्न खेलकुदको योजना बनाउनलाई खेलकुद व्यक्तिहरू चाहियो कि खेलकुदमा प्रशिक्षकहरू पढे लेखेका छैन डिबेट गरौँ न यस्ता कुराहरू नेपाल सरकारले ध्यान दिनुपर्छ अब खेल त समयमा हुँदैन अरू त के आश गर्नु खेलाडीहरूले होइन खेलाडीहरूले आश गर्ने स्वाभाविक हो
निराशा हुनु पर्दैन। मैले अघि भने नि राष्ट्रिय प्रतियोगिता गर्छ, तर कहिले गर्छ भन्ने कुरा अब पढोतिर भनेछ, अब हेरौँ। अब सरकारले मिति तय गरेको छैन, घोषणा गरेको छैन। अब अर्को मिति होइन, महिना तयार गर्यो, डेट फिक्स भएको छैन, त्यस छिटै गर्छ होला। सर सचिवले आश्वासन दिनुभएको छ, उहाँ अहिले डाइनामिक देख्नुहुन्छ हामीले, साइड गर्छ होला उहाँले, आशा गर्छु। तपाईँहरूको पनि आशा मात्रै हो, आशा गर्नुपर्छ, भर चाहिँ छैन। भर पनि छ। जो व्यक्ति गर्ने भनेर आउनुपर्छ उसलाई हौसला दिनुपर्छ, निराशा बनाउनु हुँदैन। यो भएन त्यो भएन, यो गरेन त्यो गरेन मात्रै भएन हुन्न, सोलुसन आउनु पर्यो। अब उहाँले गर्छु भनेको छ त, त्यो अवसर दिउँ, त्यो मौका दिउँ, गर्छ होला, हामी उहाँलाई सहयोग गर्छौँ। तपाईँले अप्ठ्यारो पार्नु त भयो होइन त्यसो भए? छैन, मैले अघि भने जो गर्छु भनेर आएपछि उहाँले गर्न दिनुपर्छ। र उहाँले कहाँ अप्ठ्यारो छ, सदस्य पछाडि हामी छौँ, हामी बुलन्द आवाज गरिदिन्छौँ। त्यत्रो इच्छा भएको व्यक्ति आएको छ, गर्छ होला नि। त्यसो भए कहाँनिर चुके भन्नु खोजेँ कि मैले यो कुरा प्रश्न बुझ्न सकेन। त्यो आन्तरिक कुरा उहाँलाई सोद्धा राम्रो हुन्छ। तपाईँहरूलाई चाहिँ नि भन्नु भएन? भने छैन। तपाईँहरू एउटा सङ्घको जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँहरू हामीलाई जानकारी भयो अनुसार गेम पोस्टपोन भयो, त्यति मात्र। त्यसो भए निर्वाचनी काम चाहिँ पोस्टपोन भयो भन्ने बुझायो तपाईँहरूको पनि? त्यति पनि ज्ञान भएन मलाई, थाहा नभएको कुरा थाहा छैन। पोस्टपोन भयो भने बस यति हो। एक्ज्याक्टली। आशा छ उहाँले गर्नुहुन्छ, सहयोग गर्नु पर्यो हामीले। राष्ट्रिय खेलकुद परिषदमा जो कोही सदस्य पाए पनि हामीले सहयोग गर्नुपर्छ। अब उहाँको आसेपासेहरू होला एक दुईजना, कोही खराब होला, कोही राम्रै होला, सदस्यले बुझ्नु पर्छ त्यो कुराहरू। मैले भने नि अरू गेमलाई दिने 2% मात्रै बजेट छुट्याइदिनु। तपाईँले यो कुरा धेरै पटक भनिसक्नुभयो, किन सुनिन? खोइ आवाज नपुगेको हो कि कान बन्द भएको हो कि? आवाज त पुगेकै हुनुपर्छ। समाचार के सुन्छ, जिम्नास्टिक सुन्दैन होला, खेलकुद नसुनेको हो कि, या त सुनेर पनि कान बन्द गरेको हो कि? हेरेर हुँदैन, सुन्नु पर्यो। हेरेर मात्रै काम हुँदैन, सुन्नु पर्यो, मेन कुरा सुन्नु पर्यो, सत्य के हो भनेर। आशीर्वाद दिन जान्नु पर्यो नि त। धर्म कर्म गरेर हुन्छ, आशीर्वाद दिन जाने हुनु के काम थियो? चेन्ज हुनु पर्यो, ऱ्याडिकल चेन्ज हुनुपर्छ खेलकुद पर्छ। पूर्वाधारहरू अहिले हेर्नु त ग्राउन्डमा दौडिन दिँदैन, रनिङ छैन, खेलाडीहरू रोडमा दौडिरहेको हुन्छ, समस्या होइन? ओपन हट हुनु पर्यो कि ओके तपाईँले यो कुरा जोडिहाल्नु भयो। सम्भवतः फुटबल ग्राउन्डको कोर्टमा चाहिँ नि रनिङ गर्न दिने भन्ने कुराहरू तपाईँलाई देखिँदैन त्यति। त्यो त एथलेटिक्सलाई गुनासो आज तपाईँको मात्रै होइन, धावकहरूको पनि गुनासो छ। एक्ज्याक्टली। जो सालमा मेडल ल्याएका छन् उहाँहरूले पनि रनिङ गर्न पाएको छैन भन्ने अब त्यो ग्राउन्ड कभर हल यो सबै कुरा एउटा सजावको रूपमा बुद्ध भगवान्लाई जस्तै राख्यो भने उसले बोल्दैन। बोल्ने मान्छे जान्नु पर्यो त्यहाँ। खेलाडीहरूले उपभोग गर्नुपर्ने उहाँहरूको अधिकार छ, यसरी बुझ्दा भयो? छ नि, उपभोग गर्न दिनु पर्दैन कि? बिग्रिन्छ भनेर डरा हो कि? बिग्रिन्छ भने डरा त कुनै सबै गेम बन्द गरेर भइहाल्यो। गेमको लागि मात्रै खोल्नु पर्यो? अनि ट्रेनिङ गराउनु पर्यो, मेन कुरा ट्रेनिङ। सबै ढोकाहरू खुल्ला गर्नु पर्यो। त्यसो भए त्यहाँ राजनीति भएको? राजनीति गर्नुपर्छ, तर खेलाडीलाई गर्नु हुँदैन। खेलाडीलाई बस ट्रेनिङ गराउनु पर्यो, बस। मेरो आवाज यति हो। तपाईँले उठाइहाल्नुभयो यो प्रश्न, यो धेरैको प्रश्न हो। हजुर। हामीले त्यो कोर्टभित्र रनिङ गर्न पाएनौँ, त्यो ट्र्याकमा हामीले रनिङ गर्न पाएनौँ। 59 सालमा मैले खेलाडीको हक हितको लागि भनेर मैले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीसँग गर्थेँ। पहिला जिम्नास्टिकका खेलाडीहरू पनि त्यो कोर्टमा त्यो ट्र्याकमा रनिङ गर्थे। एक्ज्याक्टली गर्थे। अब अहिले त अर्को त कुरै छोडौँ, जो सालमा मेडलिस्ट छन् उहाँहरू पनि रनिङ गर्न पाएको छैन। घाटा कसलाई? राज्यलाई होइन। टेबल वर्क मात्रै गरेर हुन्छ? फिल्ड जानु पर्यो,
फिल्ड भिजिट गर्नु पर्यो, घोकेर हुन्छ। कोही कोही हुन्छ नि फेसबुक र टेबल वर्क, टेबल वर्क सँगसँगै फिल्ड भिजिट हुनु पर्यो, त्यो व्यक्ति सफल हुन्छ। त्यसो भए त्यो ट्र्याकमा चाहिँ सबैले रनिङ गर्न पाउनुपर्छ। सम्बन्धित खेलाडीहरू रनिङ गर्न सक्नु पर्यो। खेलसँग जोडेका खेलाडी एक्ज्याक्टली सबैले दिनु पर्यो नि। ए बाबा उहाँ त देशको झन्डा बोक्ने खेलाडी हो, अनि के कोठामा रनिङ गर्ने त? अनि यो ट्र्याक बन्द गरेर ढोका बन्द गरेर के गर्नु पर्यो? कसैको बाउको सम्पत्ति त होइन, कसैको दाइजो होइन त, त्यो संरक्षण गरेर राख्नुपर्छ र। मैले भने भगवान् बुद्धले बोल्दैन त, नबोल्ने र बोल्नेमा फरक हुन्छ नि। हामी पनि भगवान् हो, हामी बोल्छौँ, नबोल्ने भगवान् त्यहाँ राखिरहेछ त। यो राज्यको कमजोर हो। त्यसो भए अब अन्तिम हामीसँग धेरै टाइम छैन। अब अन्तिममा सबै खेलाडीहरूलाई, जिम्नास्टिक प्लेयरहरूलाई हजुर र राष्ट्रिय खेलकुद परिषद सरकारले के भन्न चाहनुहुन्छ? जिम्नास्टिक खेलाडीहरूले सबैले राम्रोसँग खेलिराख्नुहोस्, शुभकामना छ। राष्ट्रिय खेलकुद परिषदलाई अरू गेमलाई दिने बजेट 2% मात्रै छुट्याएर दिनुहोस् जिम्नास्टिकलाई। एक्ज्याक्टली यति भन्नु छ। त्यो पछि हाम्रो रिजल्ट हेर्नुहोस्। पक्कै पनि तपाईँले भने जस्तै खेलाडीले हतोत्साहित हुने समय आएको छैन। अझै राम्रोसँग अभ्यास गर्नुपर्छ। एक्ज्याक्टली आशा गरौँ आशा र त्यसगरी राष्ट्रिय खेलकुद परिषदले पनि जिम्नास्टिकको लागि, खेलकुदको लागि चनाखो भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ भन्दै यो संवादमा जोडिनु यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। र तपाईँलाई पनि धन्यवाद, मेरो 2 शब्द बोल्ने मौका दिनुभएकोमा। माउन्टेन टेलिभिजनका सम्पूर्ण पर्वलाई धन्यवाद दिन्छ। धन्यवाद। पक्कै पनि दर्शकबिन, आजका अतिथि अर्थात् नेपाल जिम्नास्टिक सङ्घका प्रमुख प्रशिक्षक राजेश्वर मान स्थापितले भने जस्तै खेलाडीहरू समस्या होइनन्, कोचहरू, प्रशिक्षक र सङ्घहरू समस्या होइनन्। सरकारले पूर्वाधार तयार गर्न सकेको छैन। खेलको लागि जुन हिसाबमा, रफ्तारमा खेल विकास गर्नु पर्थ्यो त्यो गर्न सकेको छैन। अझै ढिला भएको छैन। सरकारले सोचबुझका साथ खेलको क्षमता हेरेर लगानी गर्नुपर्ने आजको आवश्यकता छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।